प्रस्तुत छ 2078 साल पौष 19 गते सोमबार। तदनुसार 3 जनवरी सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज तथा पौराणिक मन्त्र एवं शान्ति प्रदाता चन्द्रदेवको माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रों सह चन्द्राय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। दधि शंख तुषाराभं क्षीरोदार्णवसंभवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेय गोत्रोद्भवस् चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्नि दश शोभन फलो ग्योरी गुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलं। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलं। चन्द्र माङ्गल्य श्लोकको अर्थ हुन्छ सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा 6औं 7औं र 10औं स्थानमा शुभफल प्रदान गर्ने सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ अङ्कमा तपाईलाई पुनः स्वागत गर्दछु। आज पौष 19 गते तदनुसार 3 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष शुक्ल प्रतिपदा अर्थात् परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा धनु राशिका वा पूर्वाषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला आज यात्रामा निस्कँदा चामल वा दूध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहीबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा, अनुराधा नक्षत्र, बुधबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख, समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा
वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा चाँदी, श्रीखण्ड, चन्दन वा कपुर मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वाषाढा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्र ग्रहको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा अर्थात् परेवा। यस तिथिलाई नन्दा तिथि र वृद्धि प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। आजको दिनमा अग्नि देवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त धनु राशि, चन्द्रमाका निमित्त समेत धनु राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल पौष 19 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 3 तारिक, साके 1943, नेपाल सम्वत 1142 पोहेला थ राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज तोल लोछार। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष प्रतिपदा अर्थात् परेवा तिथि बेलुका 10:15 त्यसपछि द्वितीया तिथि, पूर्वाषाढा नक्षत्र दिउँसो 3:13 त्यसपछि उत्तराषाढा नक्षत्र, चन्द्रमा धनु राशिमा बेलुका 8:51 त्यसपछि मकर राशिमा ध्रुव योग, बिहान 7:03 त्यसपछि व्याघात योग, मध्यरात्रिपछि 4:03 अन्तिममा हर्षण योग। योग टुटेको दिन सुरुमा किस्तुघ्नकरण, दिउँसो 11:20 त्यसपछि बबकरण, बेलुका 10:15 अन्तिममा बालवकरण। आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको रङ पहेँलो, बेलुका 8:51 त्यसपछि कालो, चन्द्रमाको दिशा पूर्व, बेलुका 8:51 त्यसपछि दक्षिण, योगिनीको दिशा पूर्व, बेलुका 10:15 त्यसपछि उत्तर, बारसुल पूर्व दिशामा, बाण पञ्चक मध्य मृत्युबाण, सूर्योदय पूर्व 2:55 देखि मध्यरात्रिपछि 2:20 काल राहु चक्रमा, कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:20 चन्द्रोदय बिहान 7:09 चन्द्रास्त साँझ 5:12 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 4 बजेभन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ध अक्षरबाट, 4 बजेदेखि बिहान 9:36 भित्र जन्मिएका बालबालिकाको नाम फ अक्षरबाट, बिहान 9:36 देखि दिउँसो 3:13 भित्र जन्मिएका बालबालिकाको नाम ढ अक्षरबाट, दिउँसो 3:13 देखि राति 8:51 भित्र जन्मिएका बालबालिकाको नाम भे अक्षरबाट, राति 8:51 देखि मध्यरात्रिपछि 2:30 भित्र जन्मिएका बालबालिकाको नाम भो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 8:51 भन्दा पहिले नै जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल बिहान 8:15 देखि 9:33 यमघण्टा दिउँसो 10:51 देखि 12:08 गोलिकाल दिउँसो 1:26 देखि 2:44 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:48 देखि 12:29 अमृतबार बेलाको बिहान 6:57 देखि 8:15 र साँझ 4:02 देखि 7:02 लाभबार बेलाको दिउँसो 2:44 देखि 4:02 शुभबार बेलाको बिहान 9:33 देखि 10:51 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बेलुका 8:51 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चन्द्रोदय अर्थात् चन्द्र दर्शन। त्रिपुष्कर योग दिनको 1:50 पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो।
ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा साथै सूर्योदय सूर्यास्त चन्द्रोदय चन्द्रास्त आदिमा समेत समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको वा जानकार पण्डितज्यूको सहयोग लिएको जाति हुन्छ। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा धनु राशिमा चन्द्रमा छ, तर बेलुका 8:51 चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ। सूर्योदयकालीन कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा सूर्य, चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा बुध र शनिश्चर, तेस्रो भावमा कुम्भ राशिमा बृहस्पति, छैठौँ भावमा वृष राशिमा राहु र 12औं भावमा वृश्चिक राशिमा मङ्गल र केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अध्यात्म र दर्शनप्रति मनको आकर्षण रहनेछ। सामाजिक र परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सद्भाव र सहयोग प्राप्त हुनेछ। हरेक क्रियाकलापमा स्वास्थ्यगत मापदण्ड पालना गरेको राम्रो हुन्छ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ। 9औं भावमा रहेको चन्द्रमाको प्रभावले कुनै फाइदाजनक काम बन्न सक्छ। आम्दानी पनि राम्रै हुनेछ। आज कमाएको केही अंश परोपकार वा पुण्य कर्ममा लगाउँदा भाग्य बदलिन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मान्यजन र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सकिनेछ। बलियो भाग्य बल रहेको छ। हाके ताकेका हरेक क्रियाकलापमा सफलता मिल्ने समय छ। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि सुस्वास्थ्य, आहार विहार र आरामप्रति सचेत रहने समय हो। प्रारम्भ सहज देखिए पनि दिन प्रतिकूल रहनेछ। खास गरी आर्थिक पक्ष र स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। तर्क बहस र वाद विवादमा संलग्न नहुनु नै बेस हुन्छ। अझ अरूका कमजोरी र छिद्र खोतल्न खोज्दा बेकारको लफडामा फस्नुपर्ने हुन्छ। कतिपय काममा सामाजिक र पारम्परिक दायराहरू तगारो भएर देखा पर्नेछन्। ढिला हुन सक्छ, तर विचाराधीन प्रस्तावलाई कार्यान्वयन गर्न सकिनेछ। खेलकुद, साहसी काम र व्यायाममा उत्कृष्टता प्राप्त हुन्छ, तर तुजुक देखाउने क्रियाकलापमा आजका लागि ठिक हुने छैन। 8औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले बेकारको चिन्ता र अनावश्यक भयले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकहोरिनु र घोरिनुभन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त कार्यालयमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बरु बैठक राखेर सुलह गर्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुने खतरा हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छैन, तर अचानक धन लाभ हुने सम्भावना देखिँदैछ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास्सा र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा
पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छन्। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा यमराजको मन्त्र ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साझेदारी र सहकार्यका लागि सुन्दर दिन छ। पारिवारिक जीवनमा रमाइलोपना देखा पर्नेछ। साहित्य र सङ्गीतमा रुचि जाग्नेछ। माया, प्रेम र अनुरागका लागि उपयुक्त समय छ। जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनुपर्ने हुन्छ। घराइसी काम र भोगविलासका लागि धन खर्च हुनेछ। अभिभावकवर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले नसुल्झेको गुत्थी सुल्झाउन सकिनेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग बनेको छ। पार्टनरसिपमा कुनै काम गर्नुभएको छ भने त्यसको शुभ परिणाम प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा आनन्द, उल्लास र मौज मजाको दिन हो। सातौँ भावमा चन्द्रगोचर रहने हुँदा आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि मन फुरुङ्ग हुने दिन छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गृहिणीहरूका लागि रूप, सौन्दर्य, साजसज्जा र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि चुनौती र सङ्घर्षका माझमा आर्थिक उपार्जन गर्न सकिने मध्यम स्तरको दिन हो। बेसुरमा निर्णय दिने बानीले अप्ठ्यारोमा परिनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई घाटा हुन सक्छ। साझेदारीमा समस्या आउनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। प्रयास गर्न सके बन्द व्यापार र साझेदारीबाट सामान्य प्रतिफल प्राप्त हुनेछ, तर आजको दिन झै झगडा र वाद विवादमा फस्नु राम्रो हुँदैन। तर्क, बहस र मुद्दा मामिला नै कार्यक्षेत्र छ भने राम्रो गर्न सक्नुहुन्छ। आवश्यक पर्दा आफन्त र मित्रवर्गको सहयोग पाइनेछ। वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राको सोच पलाउन सक्छ। छैठौँ भावमा चन्द्रगोचर देखिन्छ, अत परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हावी हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता, कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिसीट्युरी गर्ने परिस्थिति रहेको छ। काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने विपरीत लिङ्गीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन। वासनाजन्य विचारले दुखित तुल्याउने समय छ। होस राख्ने दिन हो। गृहिणीहरूका लागि खिसीट्युरी गर्नेहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। विद्यार्थीहरूका लागि किताबी विषयमा भन्दा पनि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर आज प्याच्चै बोल्ने बानीले कलह र विवाद निम्त्याउन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋणहर्त्रे भवाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आफूभित्र रहेको विवेकशीलता र प्रचुर बौद्धिक क्षमताले असहज परिस्थिति र असक्षमतासँग जुझ्ने प्रेरणा प्राप्त हुनेछ। सकारात्मक सोच र दृढ इच्छा शक्तिको उपयोग गर्दा नसोचेको लाभ र उत्कृष्ट परिणाम पाउन सक्नुहुन्छ। बेलुकी पख धन लाभको सम्भावना छ। उधारोमा गएको वा कतै बिर्सेर बाँकी रहेको धन अप्रत्याशित ढङ्गले हातमा आइपुग्नेछ। प्रेम र दाम्पत्य जीवनमा सुमधुरता प्राप्त हुनेछ। सम्बन्ध बिग्रिएको छ भने पनि भलाकुसारी गर्नुहोस्, सम्बन्धको पुनर्स्थापना हुनेछ। घर परिवारसँगै बस्नेले आज कर्तव्य पालनाका लागि समय छुट्याउनुपर्छ, नत्र कुरा काट्ने र होच्याउनेहरूले सक्रियता देखाउने मौका पाउनेछन्। 5औं भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यालयीय कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। तर घरिघरि मनमा कल्पना र भावना सलबलाउने परिस्थिति देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा कुनै हितकारी घटना घट्नुका साथै सामाजिक प्रतिष्ठा र सुख समृद्धि बढ्ने समय छ। प्रेमिल भावना सिर्जना हुने भएकाले साँझतिर परिवारसँग सम्पर्क गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट कुनै राम्रो समाचार सुन्न पाइने दिन हो। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिनेछ। सुरुमा मनमा डर र निराशाको अनुभूति गराउन सक्छ, तर परिश्रम गरेको कामबाट लाभ प्राप्त हुनेछ। चिताएका काम बन्नेछन्, तर पनि एकहोरो र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। छरछिमेकमा भएका असमझदारीको सुलह हुनेछ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। घर परिवारमा आनन्दको वातावरण बन्नेछ। स्वास्थ्य सबल देखिन्छ। शरीर फुर्तिलो रहनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपना देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। 4थो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले लाभदायक यात्राको योग छ। यद्यपि बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यापारबट्टाको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी समेत हुने दिन हो। जागिरीहरूका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। गृहिणीहरूका लागि घराइसी रमझम र कामनामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले समेत घर परिवारका जिम्मेवारी वहन गर्दै समय बिताउनु पर्ने हुन्छ। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने घुमघाम वा मनोरञ्जनका लागि केही रकम खाँचो पर्न सक्छ। त्यसै घोरिएर बस्नुभन्दा अभिभावकलाई प्रष्टसँग कुरा राखी निकास खोज्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूमध्ये मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा केही न केही लाभ हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ। साथै साथीभाइ र बन्धुबान्धवको सहयोग लिन दिन सकिनेछ। दैनिकी सन्तोषजनक नै देखिन्छ। यद्यपि कार्यक्षेत्रमा देखिएको अवरोधले चिन्तित बनाउन सक्छ। बरु वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सहज र सरल समय रहनेछ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ।
प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काममा वा सङ्गी साथीसँग अल्मलिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन् राम्रो हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खै खबर बटुल्ने समय हो। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। कुराकानी गरी परिस्थिति सम्हाल्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पारिवारिक वातावरण रमणीय र आनन्दप्रद रहनेछ। आजको कुनै समय दाजु दिदी वा भाइ बहिनीसँग भेटघाट र मिलनको समय हो। कार्यक्षेत्रका वा जीवन यात्राका असजिला र अप्ठ्यारा मानिएका विषयमा परिचर्चा हुनेछ। भावना साटासाट गर्न पाउँदा मनको बोझ र तुस हटेर जानेछ। कुनै पनि काम गर्दा मातापिता वा सिनियर्सको आशीर्वाद लिएर थालनी गर्दा उत्तम परिणाम प्राप्त हुनेछ। बन्द व्यापार वा कारोबारमा सामान्यतया लाभ नै हुनेछ। टाढा रहेका वा विदेशमा बस्ने आफन्तसँग सम्बन्ध सम्पर्क हुने दिन हो। कुनै समस्या वा कठिनाइ उत्पन्न भएमा अभिभावक वा सिनियरको सल्लाह लिएमा हल गर्न सकिनेछ। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ, अतः कमाई व्यवस्थापन गर्ने राम्रो अवसर मिल्नेछ। आफ्नो प्रतिभा प्रदर्शन गरी वा कुनै अभिव्यक्तिगत कला प्रस्तुत गर्दै बोलीका माध्यमबाट धन र मान कमाउन सकिनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आएका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। नजानेको कुनै सिपका बारेमा जानकारी बटुल्न सकिनेछ। साथै प्रयास गरेको काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरो सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः चन्द्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि न्यूनतम लगानी गरेर अधिकतम फाइदा बटुल्ने दिन हो। साथै सानो प्रयासले आम्दानी बढ्ने तथा दैनिकीमा नै परिवर्तन ल्याउन सक्ने सुन्दर दिन छ। पुरुषार्थी कामद्वारा समाजमा स्थापित बन्न सकिनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै दिगो आम्दानीको बाटो पहिल्याउन सकिन्छ। विभिन्न अवसरले पछ्याउने समय छ। मेहनतले प्रशस्त फाइदा दिलाउने हो। काम रोकिएको छ भने दोहोऱ्याएर प्रयत्न गर्दा काम बन्नेछ। घर परिवारमा समेत सन्तुष्टि र आनन्दको माहौल रहनेछ। समग्रमा आजको दिगो आर्थिक लाभ हुने दिन हो। नयाँ योजना शुभारम्भ गर्ने समय हो। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले पेसा वा व्यवसायमा देखिएका असजिलो फुकाउने समय हो। तर कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम गर्नुपर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि काममा प्रगति हुने समय छ। तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्नुपर्ने दिन हो।
वैदेशिक रोजगारीको कुरा गर्दा सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्नेछ। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि काममा बाधा देखिए पनि अत्तालिहाल्ने दिन त होइन, तापनि बेला बेलामा अशान्ति र छटपटी बढ्न सक्ने समय छ। यात्राको योग छ। भरिसके यात्रामा ननिस्कनुहोला। बाध्यता नै देखिएमा सामाजिक दूरी कायम राख्नु तथा खानपानका क्रममा चोखो र सुपाच्य भोजनप्रति आकर्षण देखाउनु बेस हुनेछ। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा छैन। आत्मबल र हौसला नत्यागे सदाझै सफलता पाउन सक्नुहुन्छ। बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घर खर्चमा वृद्धि हुने समय छ। 12औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। सहयोगी वा जुनियर स्टाफको अनुपस्थितिले पनि समस्या निम्त्याउन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। जागिरीहरूका निमित्त कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ, त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। उच्च कोटिको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्ने समय हो। गृहिणीहरूका लागि ताल साँचो बलियो बनाउनु होला। सानो भुलचुकमा समेत माल सामान हराउन सक्ने सङ्केत छ। त्यस्तै अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा सजग रहनुपर्छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः पशुपतये राष्ट्रदेव पशुपतिनाथको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मनोरञ्जन वा कुनै व्यक्तिगत प्रयोजनको कामका लागि कामबाट छिट्टै बाहिरिने प्रयास हुनेछ। नयाँ नयाँ योजना र सम्झौताप्रति आकर्षण बढ्नेछ। तर धन लगानी गर्ने प्रस्ताव हो भने हतारमा निर्णय गर्नु हुँदैन। आत्मीय प्रेमको अनुभूति हुनेछ। एकान्तमा बसेर घोरिनुको सट्टा आफन्त र प्रियजनसँग बसेर समय यापन गर्नुहोला। कार्यक्षेत्रमा देखिएका समस्या र चुनौती पन्छाउन आफूभित्रको विशेषज्ञताको प्रयोग गर्नुपर्छ। घरमा वा छरछिमेकमा कुनै धार्मिक पारम्परिक पूजाआजा वा संस्कार सम्पन्न हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सामान्य देखिन्छ, तर आर्थिक पाटो कमजोर हुनेछ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। आय स्रोत बढ्नुका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी काम, ठेक्का पट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय नै रहनेछ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने र भविष्यमा कलहको परिस्थिति खडा हुने दिन हो। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्। हाके ताकेका काम पुरा गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम,
इष्ट देवता भगवान शिव कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशिशेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिने राम्रो दिन छ, किनभने आज कर्मसिद्धिको समय हो। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिममा आम्दानी बढाउन सकिनेछ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप लिनेछ। सरकारी काम सुल्झाउने राम्रो वातावरण रहेको छ। पारिवारिक जीवन सन्तोषजनक देखिन्छ। सारांशमा भन्नुपर्दा आज अल्छी गर्नु हुँदैन। चिताएको हरेक काम कारबाही सफल हुने समय छ। 10औं भावमा चन्द्रगोचर देखिन्छ, अत मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। नयाँ योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल रहनेछ। व्यापार भट्टाको कुरा गर्दा कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने फुर्सद निकालेर परिवारका लागि सम्पर्क गर्ने वा फोनमै भए पनि सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। नवीन रोजगारी वा व्यापारको योजना छ भने काम थाल्नु उचित हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। अझ जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्धको सहानुभूति पाउने दिन हो। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो, तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता, कुलदेवता वा पितृदेवता कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँको जन्म राशि अर्थात् चन्द्र राशिका आधारमा तयार गर्ने गरिन्छ र यो चन्द्रमाको गोचरका आधारमा विशेषतः वर्णित गरिन्छ। यो राशिफल तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ, तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि सामाजिक र परोपकारी भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने उल्लेखित अनिष्टहरू नाश हुन सक्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो र राति दुवै समयमा प्रायः मुलुकभरिकै आकाशमा आंशिक रूपमा बादलका थेग्लाथेग्ली देखा पर्ने दिन हो। त्यस्तै बागमती, गण्डकी र प्रदेश 1 मा पर्ने उच्च पहाडी र हिमाली भूभागका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना समेत रहेको छ। त्यस्तै बिहानीपख उपत्यका लगायत तराईका भूभागमा बाक्लो हुस्सु अर्थात् कुहिरो समेत लाग्ने सम्भावना छ। चिसोको अवस्था बढ्दै जाने परिस्थिति रहेकाले आवश्यक सतर्कता अपनाउनु अनिवार्य रहेको परिस्थिति छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान, धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।